युट्युबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ $100 प्रोसेस हुन्छ होइन, त्यो एक महिनामा त्यो युट्युबर भएपछि त पैसा त फालाफाल पैसा त टन्नै हुन्छ होला सोच्नुहुन्छ नि। यस्तै मार्सन गाइजहरू हाम्रो हिरोनी युनि चाहिँ सकाकी केटी देख्यो भने फेरि त्यही आँखा जान्छ, आँखा गयो भने फेरि त्यही भुलिहाल्छु होइन। Hey guys, good morning, welcome back to my new vlog. ओइ हिमाल जस्तो देखिरहेको छ अरे त्यो साइड नै माथि, यो त्यहाँ साइड हिमाल जस्तो देखिरहेको छ कि त्यो छ नि त्यो तर होइन हिमाल होइन त्यो। अनि हिजो चाहिँ मैले साथीहरू जाल हालेको थिएँ, अब चाहिँ म जाल तान्न गइरहेको छु अहिले बिहान बिहान है। हेर मैले त माछा मर्छन् कि नै के हुँदो रहेछ बिहान बिहान है, आज रातभर निन्द्रै लागेन साथीहरू खोइ किन हो कि खोइ कस्तो होइन। रातिको आज रातिको 2 बजे हो कि 2 बजे सुत्यौँला क्या म चाहिँ खै किन आफै एकछिन सुत्छु फेरि उठ्छु एकछिन सुत्छु फेरि उठ्छु होइन, कसैले मलाई बोलाए जस्तो आवाज आउँछ कस्तो तर्सिन्छु क्या आफै। हिजो 2टा जाल बनाएको थिएँ होइन मैले ट्याक्कै सानो जाल बनाएको थिएँ मैले चाहिँ ट्राई गर्नुको लागि, त्यस्तो पहिला कहिल्यै मैले हालेको थिएन त्यसैले गर्दा आज बनाएँ हिजो बनाएँ हालेको थिएँ ल। अब अहिले म तान्न जान्छु, माछा मऱ्यो भने त्यस्तै तरिकाबाट फेरि अरू धेरै टन्नै बनाउँछु जाल, माछा नपरेपछि बनाउँदै बनाउँदैन फेरि अर्को तरिकाको बनाउँछु हेर्नु होला है अन्तिमसम्म। फेरि कर्णाली जानुसम्म चाहिँ हेर ले सबास सुइकम दिए मलाई बिहान बिहानै ओहो नोइल तँलाई के भयो खेल्दा खानेहरू म चाहिँ माछा त माछा ल्याउनु गर्छु है क्या रहे हो धनमा धानमा रहेछ नि हाम्रो हाम्रो हिँड्नु नि हाम्रो गाउँ कि तँ क्यारेन्ट मान्ने हौ खुट्टाले लट्ठी हानिकन खुट्टाले मान्ने हौ ए मारा मारा मार्दै त मार्दै भने एकैछिन मार्दै मार्दै म चाहिँ पोताल जाल तान्न भइने हौ अन्त यो देखाउने हौ के एकैछिन मस्तो मार्छ है धानै नै क्या मान्ने हो त त्यहाँ बोलाउने हौ त बाहा यस्तै मार्छन् गाइजहरू हाम्रो हिरोनी युनि चाहिँ सकाकी मार मार जाल तान्न जाने मान्छे नै एका केटी देख्यो भने फेरि त्यहीँ आँखा जान्छ आँखा गयो भने फेरि त्यहीँ भुलिहाल्छु होइन। त्यसैले दिमागबाट साइड आफ्नो काम के हो त्योमा फोकस दिनुपर्छ दिन्छु ए होइन रे म त बाजुराको सबै नै आजभोलि चाहिँ यतातिरका मान्छेहरू बिहान बेलुका काम गर्छन् दिनमा चाहिँ मस्तैसँग घरमा बस्छन् किनकि दिनमा यस्तो खतरा घाम लाग्छ यस्तो खतरा घाम लाग्छ घाम नलागे साथीहरू बिहानदेखि बेलुकासम्म मान्छेहरू काम गर्छन् क्या आजभोलि, किनकि आजभोलि त यो धान कोदो तिनीहरू लगाउने समय हो नि त अहिले होइन, पहिला असारमा लगाए अब चाहिँ असोजमा चाहिँ लगाउँछन् क्या, त्यसैले गर्दा आजभोलि बहुत काम हुन्छ मान्छेहरूको, त्यसैले गर्दा सबै आफ्नै काममा व्यस्त हुन्छन् सबै। सो फाइनली तल कर्णालीमा पुगिसके है, कर्णाली तल छ अलि आँटमा हिँडेर जान्छु तल जाल्दै थियो अब चाहिँ म तान्छु है यी 2टा जाल हालेको माछा नै मरेनन् साथीहरू के गर्नु होइन
दुइटा माथि भयो, अब अर्को दिन अब धेरै बनाउँछु ल। अब चाहिँ म घर जान्छु है। अब चाहिँ टन्नै खाइयो, अब चाहिँ धान मार्न जानु पऱ्यो। आज चाहिँ तरी काम नगरेको पनि धेरै दिन भइसकेको थियो, आज काम गर्नु पऱ्यो, आज धान मार्नु पऱ्यो। खुट्टाको एक्सर्साइज हुन्छ, यस्तो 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 मार्छन् ल। म अब तल जान्छु, देखाउँछु। टन्नै खायो के खायो भन्दाखेरि घिवालेको रोटी, अन्डा अनि बिस्कुट, चिया, चार चिजसँगै खाइयो। अहिले त पेट यति भुल्यो भइसक्यो क्या, सुत्न मन लागिरहेको छ, किनकि आज दिन रातभरि पनि सुतेन होइन, 2 बजे सुतेको, 3, 4, 5, 6, 7 बजे उठिहालेँ, पाँच घन्टा मात्र सुत्न पाएँ। अनि त्यसरी गर्दा अहिले टन्नै खाएँ होइन, फेरि निन्द्रा लागेछ। निन्द्रा लाग्यो भने केही छैन, म तल चाहिँ काम गर्न जान्छु। आज चाहिँ तल मम्मी बुवा बहिनी त्यहाँ अगाडि गइहाल्नु भयो, अब चाहिँ म अहिले चाहिँ म गइरहेको छु। अनि आज बेला यहाँ घाम कसरी आउँछ भन्दा खातिर माथि सुई आउँछ कि, माथि आएर माथि त्यहाँबाट आउँछ बिस्तारै आउँछ पुरा पारिसम्म भरिन्छ क्या। ल पछि म हजुरलाई देखाउँछु, पुरा भइसकेपछि म हजुरलाई देखाउँछु है ल। अहिले यस्तो छ ल, पछि कस्तो हुन्छ साथीहरू हेर्न सक्नुहुन्छ है। अघि घाम ऊ माथि थिए, अहिले चाहिँ पुरै सबै चारैतर्फ थिचिसक्यो क्या, उज्यालो बनाइसक्यो होइन, बनलाई नै उज्यालो बनाइसक्यो क्या। फेरि यो कसरी अस्ताउँछ भन्दाखेरि घाम चाहिँ बिस्तारै यहाँबाट आउँछ यहाँबाट अस्ताउँदै इत्या जान्छ क्या, कस्तै अचम्मै क्या। अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा साथीहरू हजुरहरूलाई, हजुरहरूले सोच्नुहुन्छ होला होइन, युट्युबर भएपछि त पैसा त फालाफाल पैसा त टन्नै हुन्छ होला सोच्नुहुन्छ नि, त्यो चाहिँ होइन, त्यो चाहिँ गलत हो है। नै हुँदा त हुन्छ, त ठुलो युट्युबरहरूको हुन्छ नि, धेरै भ्युज जानेहरूको हुन्छ होइन, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 3 तिनीहरूको चाहिँ हुन्छ। तर हजुरले सोच्नुहुन्छ नि, मैले कमाउँछु होला, मेरो हुन्छ सोच्नुहुन्छ नि, मेरो चाहिँ हुँदैछ गाइजहरू हो, धेरै कमाउँछु होला सोचिराख्नु भएको होला, तर मैले चाहिँ युट्युबर त्यति साह्रो धेरै पैसा चाहिँ कमाउन्न है। एउटा कुरा चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि, अर्को चाहिँ हजुर फेसबुकबाट हो, फेसबुकबाट पनि कमाउनुहुन्छ होला सोच्नुहुन्छ होला, मैले कमाउ अनि फेसबुकबाट त्यहाँ नेपालमा कसैले पनि कमाउनुहुन्न, खोइ के बाहिरबाट गरेर कमाउँछु होला, नत्र नेपालमा इल्लिगल छ नि त फेसबुक, त्यसैले गर्दा त्यो मोनिटाइजर हुन्न, त्यो फेसबुकबाट पनि कमाइ हुन्न है पैसा चाहिँ। कमाइ हुने भनेको युट्युबबाट पनि त्यति धेरै त्यस्तो हुन्न कमाइ चाहिँ, त्यसैले यो स्ट्रगल गरिरहेको छु। हजुरहरूले मलाई चिनिराख्नु भएको छ होइन, बिस्तारै अझै 1-2 वर्ष लागला केही छैन, तर म चाहिँ मिहिनेत गरिराख्ने छु, हजुरहरू साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। हजुरलाई चाहिँ त्यो डाउट चाहिँ आज पुरा भयो होला होइन, मैले युट्युबबाट चाहिँ मैले त्यति साह्रो धेरै पैसा चाहिँ कमाउन्न कहिले भन्छु हजुर। युट्युबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, एउटा चाहिँ $100 प्रोसेस हुन्छ होइन, त्यो 1 महिनामा त्यो $100 प्रोसेस पुरा गर्नुपर्छ नि, बल्ल पेमेन्ट आउँछ, नत्र जहिले पुरा भयो नि त्यसपछि आउँछ क्या, त्यस्तो हुन्छ युट्युबको चाहिँ। त्यही ल, अब चाहिँ म तल खेतमा जान्छु, खेतमा गएर धानसान मार्नु पऱ्यो, आज खाएको पचाउनु पऱ्यो क्या। धानहरू त सब मम्मी बुवाले काटिसक्नु भएछ है, अब चाहिँ मार्न मात्रै बाँकी छ, मारिसकेपछि अनि कट्टामा बोक्यो घर ल्यायो, घरमा राख्ने होइन। अनि दसैँ आउन कति दिन बाँकी छ, आज कति गते भन्दाखेरि आज 15 गते होइन, 15 9-10 दिन बाँकी छ है। अब दसैँ आउन चाहिँ 10 दिन बाँकी छ साथीहरू, कतिजना मान्छेहरू गाउँघरतिर आउनुभयो यता, खोइ मलाई यता यो बाजुरा यो शाखा चिन्नुहुन्छ भनेपछि घर आउँदाखेरि मलाई भेटेर जानु होला होइन, भेट्नु मन चाहना छ भनेपछि यता हुम्लातिर मुखुतिर जाने मान्छेहरूले चाहिँ मलाई भेटेर जान सक्नुहुन्छ, किनकि मेरो चाहिँ नजिकै पर्छ होइन यही शाखा भन्ने ठाउँ, त्यसैले गर्दा ल दसैँमा चाहिँ जियोस् रमाइलो गरिन्छ, गाउँमा गइन्छ होइन, अनि भैली शैली खेलिन्छ, अब चाहिँ जियोस् रमाइला पलहरू आए तेरो पनि सब आउँछन् अब, तर कोही छैन यहाँ, अब केही दिनपछि सब भरिन्छन् मान्छेहरू, गाउँघरतिर पुरा रमाइलोको छिन पल आउँदैछ। यो पालि चाहिँ नयाँ स्टाइल रहेछ, हाम्रो चाहिँ पहिला चाहिँ खुट्टाले मार्थ्यो, नेपाल चाहिँ यस्तो ढुङ्गामा हान्ने रहेछ सजिलो। यिनीहरू सब धान हुन्, यिनीहरू सब धान सब गडा काटिसक्यौँ, काटिहाल्नु भएछ। हजुर म पनि त्यस्तो चुट्न जान्छु, अब हातको पावर बढाउँछु।
यो चाहिँ धान छुट्ने तरिका न्यू आइडिया मैले एक्सपिरी पनि गर्छु हामीहरू आज पनि चाहिँ पहिला एक्सपिरी गर्छौँ आज पनि यस्तो छुट्ने अहिले एकैछिनमा यतिधेर निस्के होइन खुट्टाले मान्नु पर्थ्यो यति पनि निस्किनु खुट्टाले चाहिँ गाह्रो हुन्छ क्या यस्तो जो स्त्रीले चाहिँ सजिलो हुने रहेछ तिनजना छौँ बुवा सपना म मम्मीलाई चाहिँ काम गराइदिनु भएको छ कस्तो धान माडेको होइन धान त्यो चुडेको त्यो गरेको पुरा शरीर यस्तो चिलाइरहेको छ क्या अहिले यस्तो चिलाइरहेको छ अझ गएर नुहाउनु पर्ला जस्तो छ कर्णाली होइन आज कर्णाली यस्तो सङ्गलो छ अनि जे सब कर्णाली जान्छु नुहाइदिई गर्छु ल साथी त्यही हो म आज भ्लग चाहिँ म यहाँ त्यो गर्छु हजुरलाई कस्तो लाग्यो हामीलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नेक्स्ट भ्लगको लागि वेट गर्नुलाई थ्याङ्क्स फर वाचिङ बाई बाई साथीहरू।